Yes, Times FM 90.6 MHz कै तरङ्गमा हुनुहुन्छ म प्रसन्न तपाईलाई साथ दिनको लागि फेरि पनि उपस्थित भइ पनि सकेको छु। यो रहेको छ स्पीक योर माइन्ड। हजुर, स्पीक योर माइन्डको साथमा तपाईँ फेरि पनि आइसक्नु भएको छ। यही समय यही बार सुने गर्नुहुन्छ यो प्रोग्राम। आज भने अलिकति ढिलो हुन पुगे म प्रोग्रामको तयारीमा, अलिकति गाडीको पनि समस्या भयो, सो कारणले गर्दा पनि अलिकति ढिलो भयो र आज पनि हाम्रो कुराकानी हुने नै वाला छ एकजना गेस्टसँग। युथहरूलाई हुने र युथको मनलाई छुने विभिन्न विभिन्न टपिक्सहरू टच गरिने यो कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई तपाईँले यदि तपाईँले प्रिभियस कुराकानीहरू सुन्न पाउनु भएको छैन भने युट्युबमा पनि भेट्टाउन सक्नुहुन्छ। नेप्लिज युथ्स डिस्कसन भनेर खोज्नुभयो भने तपाईँले विभिन्न इम्पोर्टेन्ट डिस्कसन्सहरू विथ अमेजिङ पर्सनालिटिजहरू उहाँहरूको कुराकानी तपाईँले त्यहाँ भेटाउन सक्नुहुन्छ। हजुर, यो प्रोग्राममा हामी विभिन्न युथ पर्सनालिटिजहरू, विभिन्न इभेन्ट्स रिलेटेड कुराकानी, कहिलेकाहीँ कन्टेम्पोरेरी इस्युजहरूको बारेमा पनि कुराकानी गर्ने गर्दछौँ। आज भने मलाई कुराकानी गर्न मन लाग्यो अबाउट समथिङ क्वाइट युनिक फर मी पर्सनली। मेरो लागि भने यो अलिकति युनिक कुरा नै रहेको छ। केही महिना अगाडि मात्र म चाहिँ मकवानपुरतिर गएको थिएँ एन्ड आई वाज देयर फर फिल्मिङ अ सर्ट डकुमेन्ट्री। एउटा डकुमेन्ट्री सुटको लागि गएको थिएँ र त्यहाँ चाहिँ खास फर्स्ट एड किट चाहिँ विभिन्न त्यताका वुमन कम्युनिटी हेल्थ भलन्टियर्सहरूलाई फर्स्ट एड किटको बारेमा जानकारी, ट्रेनिङ्सहरू गराइएको थियो र इट वाज क्वाइट अमेजिङ। इट वाज क्वाइट एउटा सरप्राइजिङ पनि रहेको थियो जुन हिसाबमा उहाँहरूले त्यहाँनिर काम गर्नुभएको थियो, जुन हिसाबको क्युरियोसिटी रहेको थियो, त्यो देखेर मलाई पनि एकदमै खुसी लागेको थियो। तर त्यसपछि भने मैले एकजना साथीसँग कुराकानी गरेँ र मैले थाहा पाएँ एउटा एकदमै नौलो कुराको बारेमा, इमोसनल फर्स्ट एड किटको बारेमा मैले थाहा पाएँ। यस, इट एक्जिस्ट होइन, एउटा एकदमै नयाँ कुरा हुनसक्छ धेरैको लागि। इमोसनल फर्स्ट एड किट भनेको के हो भनेर पनि हामीलाई थाहा नहुन पनि सक्छ। आज पनि म कुराकानी गर्नेवाला छु एक यस्ता व्यक्तिसँग जसले यही सम्बन्धी ज्ञान बाँड्ने र यसैलाई नै नेपालभरि, विशेष गरी नेपालका रुरल एरियाजहरूमा, कलेजेसहरूमा, स्कुल्सहरूमा यसलाई प्रमोट गर्ने उहाँको मेन योजना रहेको छ। यो के रहेको छ र यही सम्बन्धी केही विभिन्न कुराकानी हाम्रो हुनेवाला छ। आज पनि मेरो साथमा सन्ध्या बुढाथोकीजी हुनुहुन्छ। सी हेज डन मास्टर्स अन साइकियाट्रिक नर्सिङ, सी इज अ लेक्चरर, सी इज अ स्पिकर, सी हेज गन टु मेनी प्लेसेस अफ द कन्ट्री टु रेज अवेरनेस एज वेल। र उनको भनिहालेँ एम्बिसियस प्रोजेक्ट भनेको नै फर्स्ट एड किट डेभलपमेन्ट रहेको छ, इमोसनल फर्स्ट एड किट डेभलपमेन्ट रहेको छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गरिहाल्न चाहन्छु। सन्ध्याजी, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच। यस, अहिले त एकदमै सुरुवातमा नै मलाई के सम्बन्धी कुरा गर्नु मन लाग्यो भन्दाखेरि अहिले म आफै पनि एकदमै सफर गरिरहेको छु। अहिलेको जुन सिजनल चेन्ज पनि रहेको छ होइन, र भाइरल डिजिज पनि एकदमै फैलिरहेको छ होइन। यु आर समन हु इज इन हेल्थ फिल्ड होइन, यसमा तपाईँको चाहिँ के छ? एनी प्रिभेन्टिभ मेजर्स फर पिपल हु हेभन स्टिल बिन एफेक्टेड बट आर रियली क्वाइट अफ्रेड अफ इट? केही भन्न सक्नुहुन्छ यसको बारेमा? फिजिकल हेल्थको राइट अहिलेको समयको स्पेसली आई थिङ्क रुगाखोकीको बारेमा सबैजनालाई थाहा हुन्छ। सायद तपाईँलाई पनि सफरर भए पनि तपाईँलाई थाहा छ होला रुगाखोकीलाई त न्यानो कपडा लगाउनुपर्छ, तातो खानुपर्छ, चिसोबाट अलिकति बच्नुपर्छ भन्ने कुरा होइन। सायद सबैजना श्रोताहरूलाई पनि यो थाहा भइसकेको कुरा हुनुपर्छ होइन। सो साधारण रुगाखोकीबाट अब काठमाडौँको कुरा गर्दा पोल्युसनबाट बच्नको लागि मास्क लगाउने त सायद मैले भनिराख्नु पनि जरुरी छ जस्तो मलाई खासै चाहिँ लाग्दैन होइन। यस, भनेपछि आज त हाम्रो त्यही भएर पनि इमोसनल मतलब इमोसनको बारेमा, विशेष गरी मेन्टल इलनेसको बारेमा कुराकानी हुनेवाला छैन, बिकज यु हेभ बिन इन्ट्रेस्टेड इन द्याट। यो प्रोग्राममा आई टक विथ मेनी पिपल हु आर a social activist who do great work in their particular fields, र उहाँहरू सबैजनाको एउटा कमन कुरा भनेको विशेष गरी चाइल्डहुडबाट नै उहाँको इन्ट्रेस्ट हुनु वा चाइल्डहुडमा केही यस्तो इन्सिडेन्ट हुनु जसले चाहिँ उहाँहरूलाई प्रेरित गर्नु। उहाँहरू त्यति इन्ट्रेस्टेड हुनु थिएन होइन, तर त्यो इन्सिडेन्टको कारणले गर्दा चाहिँ जीवनभर नै यसमा समर्पित गर्ने किसिमको एउटा फिलिङ आउनु। तपाईँको केसमा चाहिँ के रहेको छ? आई नो भेरी लिटल अबाउट यु होइन, सो आइ एम रियली इन्ट्रेस्टेड टु नो कि वाइ वेयर यु एक्चुअली इन्ट्रेस्टेड इन साइकियाट्रिक होइन, यसमा कसरी इन्ट्रेस्ट आयो? बिकज इट इज क्वाइट एन अड थिङ फर समवन टु चुज, स्पेसली स्टिल इन द अहिलेको कन्टेक्स्टमा पनि। सो यसो अब चाइल्डहुडदेखि मेरो कुरा गर्दाखेरि चाहिँ बच्चामा हुँदाखेरि हुन्छ नि, वेन आई वाज 3-4 years नै मेरो मम्मीले या स्कुलमा जाँदाखेरि पनि 2 चोटि ब्रस गर्नुपर्छ, नुहाउनुपर्छ, सफासुग्घर लुगा लगाउनुपर्छ, त्यो सबै कुराहरू सिकाएको थियो कि। नत्र भए बिरामी हुन्छ होइन, डक्टरकोमा जानुपर्छ, इन्जेक्सन लाग्छ, त्यो कुरा मलाई बच्चादेखि थाहा थियो।
र बच्चामा आई वाज भेरी इन्ट्रोभर्ट पर्सन मलाई कहिले पनि सिकाइएको थिएन कि मैले मेरो इमोसन्सलाई कसरी ह्यान्डल गर्ने मलाई एकदमै रिस उठ्छ मलाई एकदमै दुःख लाग्छ आई फिल रिजेक्टेड आई फिल लोनली त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ मलाई कहिले पनि सिकाइएको थिएन एन्ड आई वाज अ भेरी इन्ट्रोभर्ट पर्सन मैले मेरो सबै इमोसन्सहरूलाई ह्यान्डल गर्ने कसरी भित्रभित्रै सोच्दा गरेर त्यसरी ह्यान्डल गर्ने गरेको थिएँ कि सो वान पोइन्ट अफ टाइममा आइसकेपछि आई रियलाइज कि इमोसन्सहरूलाई लुकाएर या इमोसन्सहरूलाई चाहिँ दबाएर ह्यान्डल गरिँदैन त्यसलाई एक्सप्रेस गर्नुपर्छ करेक्ट वेमा होइन इन अ भेरी हेल्दी वे अनि बल्ल सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ मैले धेरै लेटर अन इन लाइफमा when did you found out that because that was it sure must have been a huge help त्यो थाहा पाउनु होइन त्यो कसरी थाहा पाउनु भयो तपाईँले इट वाज लाइक ब्याचलरमा जब मैले साइकियाट्रिक पढेँ साइकियाट्रिक पढ्दाखेरि चाहिँ ओके सो मेन्टल हेल्थ भन्ने चाहिँ यो रहेछ भन्ने भनेको थिएँ तर इभन मैले साइकियाट्रिक पढ्दा पनि देयर वाज नथिङ रिगार्डिङ इमोसन्सलाई ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ थिएन क्या त्यसमा मेन्टल इलनेस सम्बन्धी कुराहरू मात्रै धेरै थियो सो मैले पढ्ने बेलामा डिप्रेसनको पढ्ने बेलामा ओहो मलाई पनि यस्तो सिम्टम्स त छ त भन्ने खालको हुने कि कहिलेकाहीँ हुन्छ नि त्यस्तो खालको हुन्थ्यो सो मैले इन्टरनेटहरूमा सर्च गर्न थालेँ रिगार्डिङ इमोसन्सहरूलाई कसरी ह्यान्डल गर्ने त किनभने अल्टिमेटली इमोसन्सलाई ह्यान्डल गर्न नसक्दा मेन्टल इलनेस हुने रहेछ त्यो कुरा त मैले कहिले पनि सिकेकै छैन भनेर मैले इन्टरनेटहरूमा गर्ने लाइक सर्च गर्ने हुँदा चाहिँ क्रममा चाहिँ एकजना गाई वेन्च भन्ने साइकोलोजिस्ट हुनुहुन्छ उहाँ चाहिँ होइन सो उहाँको यो इमोसनल फर्स्ट एड किट भनेर उहाँले एउटा बुक निकाल्नु भयो रहेछ एन्ड मैले त्यो गरेपछि ओहो यस रहेछ त इमोसन्सहरूलाई ह्यान्डल गर्ने त्यसरी गर्न सकिने रहेछ नि भनेर र त्यो कुराहरू मैले अब मैले पढाउन थालेपछि मेरो स्टुडेन्ट्सहरूलाई या प्रोग्राम्सहरू गर्दाखेरि जुन एडोलेसेन्सहरूसँग मैले युथ्सहरूसँग कुरा गरेर आउँथेँ उनीहरूसँग इन्टरेक्ट गर्ने क्रममा उनीहरूलाई पनि के पनि थाहा छैन कि गिल्टलाई कसरी ह्यान्डल गर्ने होइन अब अहिलेको एडोलेसेन्सहरूमा ब्रेकअप हुन्छ रिजेक्सन हुन्छ त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा उनीहरूलाई पनि थाहा रहेनछ भन्ने कुरा कि सो आई निड टु वर्क अन इट मैले धेरै ढिलो थाहा पाएँ अहिलेको बच्चाहरूले छिटै थाहा पायो भने सफर गर्नु पर्दैन उनीहरूलाई र एउटा हेल्दी एडोलेसेन्स हेल्दी युथ्सहरू चाहिँ हामीले देशलाई दिन सक्छ भन्ने हिसाबले पनि यसमा चाहिँ काम गर्नुपर्छ जस्तो लागेर मैले चाहिँ गरेँ भनेपछि इट वाज एक्चुअली अबाउट आफैले थाहा पाउनु आफैले डिप गर्दै जानु होइन द्याट्स क्वाइट अ अमेजिङ थिङ बिकज आई रियली प्रिफर दोज पिपल हु एक्चुअली सेल्फ स्टडी होइन उहाँहरू आफैले थाहा पाउनुहुन्छ मोर देन द फर्मल एजुकेसन एन्ड अल अफ द्याट होइन त्यही भएर पनि आइम क्वाइट ह्याप्पी द्याट यु आर हियर इन द सो होइन हाम्रो कुराकानी हुने नै वाला छ यही सम्बन्धित विशेष गरी इमोसनल फर्स्ट एड किटको बारेमा हामी कुराकानी फर्दर गर्ने नै वाला छौँ एन्ड एउटा कुरा अर्को पनि के रहेको छ भन्दाखेरि यु ह्याड अलरेडी चोजन साइकियाट्रिक नर्सिङ होइन त्यो बेला चुज गरिसक्नु भएको थियो बट लेटर अन तपाईँले थाहा पाउनुभयो सो केही न केही तर त्योभन्दा अगाडि पनि तपाईँलाई फिलिङ थियो होला अबाउट कि आई वान्ट टु डु समथिङ इन दिस फिल्ड भनेर त्यो चाहिँ कसरी त्यो बेलामा चाहिँ तपाईँको फिलिङ्सहरू कस्तो रहेको थियो बिकज देयर वर सो मेनी अदर फिल्ड्स टु चुज होइन वाइ द्याट इन सच अ यङ एज यस्तो भयो मैले साइकियाट्रिकको कुरा त मैले नर्सिङ पढ्न थालेपछि मात्रै पढ्न थाहा पाएको त्योभन्दा अगाडि त मलाई केही पनि थाहा थिएन त्यो कुराहरू र साइकियाट्रिक पढ्ने क्रममा चाहिँ मैले के रियलाइज गरेँ भने त्यहाँनिर सबै हुन्छ नि हामीले अब कसरी हुन्छ साइकियाट्रिक इलनेस त्यो कुरा पढ्ने क्रममा चाहिँ ओके आफ्नो चाइल्डहुडको एक्सपिरियन्सेसहरू त्यसलाई प्रपरली ह्यान्डल गर्न नसक्दाखेरि प्रपरली एड्रेस गर्न नसक्दाखेरि चाहिँ लेटर अन इन लाइफ साइकियाट्रिक इलनेसेसहरू हुने रहेछ होइन र पढ्ने क्रममा चाहिँ साइकियाट्रिक इलनेस त पहिलाको भन्दा अहिले त धेरै आइरहेको छ नेपालमै पनि या हाम्रो हुन्छ नि साउथ एसियन कन्ट्रिजहरूमै पनि र विदेशको कुरा गर्दाखेरि त धेरै छ सुसाइडल रेट्सहरू पनि एकदमै धेरै छ त्यो कुरा भयो र अर्को इन्सिडेन्ट के भयो भन्दा मैले आफ्टर माई ब्याचलर चाहिँ मैले एउटा हस्पिटलमा काम गर्ने क्रममा मैले त्यहाँ जोइन गरेको वैशाखमा थियो असार र श्रावणको मन्थमा 97% अफ हस्पिटल अकुपेन्सी जुन थियो त्यो चाहिँ सुसाइडल केसेसहरूको थियो 97% यस लाइक मेजोरिटीहरू चाहिँ सुसाइडल एटेम्प्ट गरेर आएकोहरू थियो कि त्यो बट एउटा हस्पिटलमा मात्रै हो मैले ओभरअलको कुरा गरेँ होइन सो 12-13 वर्षको बच्चाहरू मेजोरिटी 12-13 वर्षको कि र त्यो टलरेन्स लेभल पनि मैले कम पाएँ अहिलेको जुन टिनेजर्सहरूमा छ या भर्खरै प्युबर्टी भएको बच्चाहरू छ उनीहरूमा त्यो टलरेन्स लेभल या इमोसन्सलाई ह्यान्डल गर्न नसकेर नै हो उनीहरूले सुसाइड सम्बन्धी त्यस्तो अब अटेम्प्ट गर्ने भनेको सो त्यो बेला मलाई रियलाइज भयो यसरी त हामीले सबै बच्चाहरूलाई सुसाइड गर्न दिएर त भएन केही न केही त गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ साइकियाट्रिकमै पढ्छु मैले यसमा त केही न केही त गर्नुपर्छ भन्ने जस्तो पनि लागेको थियो कि त्यो बेलामा I've heard कि you have done many seminars related to suicide होइन यसको बारेमा पनि हामी कुराकानी गर्ने नै वाला छौँ र अभियसली पनि तपाईँको जुन जर्नी रहेको छ तपाईँ अहिले पनि विभिन्न किसिमका स्टिग्मासहरूको बारेमा रिसर्च पनि गर्दै हुनुहुँदो रहेछ होइन यसको बारेमा पनि अझ थप कुराकानी हुनेवाला छ पालो भइसकेको छ पहिलो कमर्सियल ब्रेक हो हामी फेरि पनि आउनेवाला छौँ टाइम्स अफ 90.6 मेगाहर्जमा स्पिक योर माइन्ड सुन्दै गर्नु होला रमाइलो कुराकानी फेरि पनि हुने नै छ
छु नेपालीज युथ डिस्कसन प्रोग्राम रहेको छ विशेष गरी अन्डर 25 अन्डर 30 एज ग्रुपका युथ्सहरूसँग युथ रिलेटेड टपिक्सहरूको बारेमा नै कुराकानी हुने गर्दछ यो प्रोग्राममा टेक्निकल साइडबाट पनि मलाई अहिले जुनियर सागरजीले सपोर्ट गर्दै हुनुहुन्छ आज पनि मेरो साथमा सन्ध्या बुढाथोकीजी हुनुहुन्छ उहाँ counselor she's a speaker and she has done lots and lots of different works related to विशेष गरी emotional well-being विशेष गरी यो mental illness को बारेमा उहाँलाई धेरै भन्दा धेरै नलेज रहेको छ र उहाँको मेन प्रोजेक्ट भनेको चाहिँ इमोसनल फर्स्ट एड किटलाई नेपालभरि नै चिनाउन र नेपालभरि नै राम्ररी डेभलप गर्नु पनि उहाँको प्रोजेक्ट रहेको छ र उहाँ लागि पनि रहनु भएको छ त्यही काममा यसको बारेमा हामी कुराकानी गर्ने नेवाला छ तर सन्ध्याजी फेरि पनि मेन्टल हेल्थकै बारेमा कुराकानी गर्न मन लाग्यो बिकज दिस इज सच अ ग्रोइङ एन्ड स्याडली ग्रोइङ भन्नुपर्छ एन्ड हामी सबैजनामा हाम्रो साथीहरूमा पनि स्पेसली टिनेजर्सहरूमा 2-3 जना साथीहरूमा एकजना चाहिँ कतै न कतै मेन्टल हेल्थबाट केही सफर गरिरहेको हामी देख्ने गर्दछौँ कतिले त लुकाइ पनि रहेका हुन्छन् होइन र हाम्रो लागि त इट्स क्वाइट इजी इन द अर्बन एरियाज होइन वी आर क्वाइट एक्सपोज्ड वी हेभ गट फ्रेन्ड्स एज वेल हु अन्डरस्ट्यान्ड अ बिट होइन नट सो मच स्टिल बट स्पेसली रुरल एरियाजको कुरा गर्न मन लाग्यो अब रुरल एरियाजमा त अझै पनि स्ट्याटिस्टिक्सहरूले बताइरहेको छ कि कति पछाडि रहेका छौँ हामी तपाईँले त काम पनि गर्नुभएको छ बाहिरतिर गएर हेर्न पनि भएको छ अवलोकन पनि गर्नुभएको छ कम्पेरिजन विथ अदर इन्टरनेसनल कन्ट्रिज लाइक इभन अब अमेरिकाको पनि उदाहरण धेरै आउने गर्दछ डिप्रेसनको कुरामा हाउ फार आर वी इन स्पेसली इन द रुरल एरियाज अबाउट द नलेज अफ मेन्टल इलनेस बिकज मेनी पिपल से कि they don't even know about it and they don't even have a clue कि this is a disease भनेर तपाईको आफ्नै एक्सपिरियन्सले चाहिँ के बताउँछ यसमा मेरो एक्सपिरियन्सले त नेपालको दुर्गम एरियामा मात्रै होइन काठमाडौँमै पनि मेन्टल इलनेस सम्बन्धी अवेरनेस एकदमै कम छ मैले अब नर्सिङ पढेको या हेल्थसँग रिलेटेड जो मान्छेहरू प्रोफेसनल्सहरू हुन्छ उहाँहरूसँग कुरा गर्दा पनि आई टक अबाउट मेन्टल हाइजिन आई टक अबाउट इमोसनल फर्स्ट एड किट एन्ड दे नो नथिङ अबाउट इट होइन त्यो कुराहरू काठमाडौँमै पनि छैन अवेरनेस या कतिजनालाई थाहा छ ओके मलाई डिप्रेसन हुन भइरहेको छ आइएम फिलिङ भेरी डिप्रेस्ड या मलाई केही न केही मेन्टल अनइजिनेस भइरहेको छ भन्ने मान्छेलाई अवेर हुँदा हुँदै पनि आई निड टु सी अ साइकियाट्रिस्ट भन्ने कुरा अझै पनि धेरै कम छ एकदमै धेरै कम छ त्यो चाहिँ त्यही भएर काठमाडौँमै त यस्तो छ वी क्यान इमेजिन रुरल एरियामा झन् कस्तो होला त सो मैले जुन भ्याली बाहिर जति पनि काम गरेको छु भ्याली बाहिर पनि त्यसलाई सुरुमा त उनीहरू खुल्नै चाहँदैन कि हामीले जब कुरा गर्छन् मेन्टल इलनेसहरू सम्बन्धी कुरा गर्दाखेरि या अरू नै त्यस्तो कुरा गर्दा पनि खुल्नलाई एकदमै गाह्रो हुन्छ उनीहरूलाई त्यो कुरा चाहिँ पाइएको छ तर पनि फेरि अर्को एउटा एकदम इन्ट्रेस्टिङ कुरा कस्तो छ भने कोही जुन साइकियाट्रिक ओपिडीहरू हुन्छ नि त्यसमा चाहिँ मान्छेहरूको एकदमै लाइन लाग्ने गरेछ भिडभाड चाहिँ हुने गरेछ त्यो चाहिँ छ जस्तै तपाईँ आफैले सेल्फ रिसर्च गर्नुभएको छ सो आई वान्टेड टु आस्क दिस होइन आई टक्ड अबाउट सुसाइड एन्ड डिप्रेसन इन सम अदर एपिसोड्स एज वेल तर तपाईँकोबाट मलाई यो जान्न मन लाग्यो कि मेन रिजन के लाग्छ स्पेसली टिनेजर्सहरूमा सुसाइडको केसमा तपाईँको आफ्नै रिसर्चले चाहिँ के बताउँछ कि वाट इज द बिगेस्ट कज अफ दिस इस्यु बिगेस्ट एन्ड द अल्टिमेट कज इज लो सेल्फ एस्टिम एडोलेसेन्समा भनेको डिफ्रेन्ट चेन्जेसहरू आएर चाहिँ फिजिकल चेन्जेस इमोसनल चेन्जेसहरू पनि एकदमै धेरै आइरहेको हुन्छ र एडोलेसेन्सहरूलाई थाहै हुँदैन कसरी ह्यान्डल गर्ने त्यो इमोसन्सहरूलाई या त्यो चेन्जेसहरूलाई कसरी ह्यान्डल गर्ने त दे गो थ्रु रिजेक्सन गिल्ट हुन्छ त्यो बेलामा एन्ड देन हुन्छ नि फेलियरहरू उनीहरूले त्यो बेलामा फेस गर्न थाल्छ इन्डिपेन्डेन्टली फेस गर्ने भनेको त्यो बेलामा हुन्छ त्योभन्दा अगाडि त एकदम लाइक पेरेन्ट्सहरूकै पुरै उसमा के भन्छ सुपरभिजनमा हुने भइरहेको हुन्छ नि त सबै कुराहरू एडोलेसेन्समा अलिकति उनीहरूले आफ्नो आइडेन्टिटी खोज्ने बेला भएको हुन्छ आइडेन्टिटी बनाउने टाइम हुन्छ त्यो भनेको म आफै केही चिनिन चाहन्छु आई निड टु डु समथिङ अन माई ओन भन्ने खालको एडोलेसेन्समा त्यो फिलिङ्सहरू या त्यो प्याटर्न आइसकेको हुन्छ एडोलेसेन्सहरूलाई या टिनेजर्सहरूलाई भनौँ र त्यो बेलामा हो फेलियर उनीहरूले फेस गर्नुपर्छ अभियस छ र त्यो सबै कुराहरू चाहिँ उनीहरूले डिल गर्नु नसक्दा अल्टिमेटली हुने लो सेल्फ एस्टिम र त्यसले नै गर्दाखेरि चाहिँ सुसाइडल रेट्सहरू चाहिँ एकदमै धेरै इन्क्रिज भइरहेको हुन्छ त्यही त अहिले त वी आर सो मच एक्सपोज्ड होइन एन्ड त्यो एक्सपोजर कारणले गर्दा पनि एउटा आफ्नो स्टेटस बनाउने एउटा आफ्नो इमेज क्रिएट गर्ने भन्ने पनि एउटा हुन्छ र त्यसले गर्दाखेरि त्यसको पनि डिफेक्ट्सहरू धेरै हामीले भेटाइ नै रहेका हुन्छौँ डाइरेक्टली आउन जम्प अपन इमोसनल फर्स्ट एड किट नाउ बिकज इट्स क्वाइट मेरो नोट्समा पनि ब्ल्याङ्क नै रहेको छ होइन वाट इज एन इमोसनल फर्स्ट एड किट भनेर आई हेभ गट नो आइडिया अबाउट इट होइन मैले अलिकति गुगलमा हेर्दाखेरि पनि आई स सम बुक्स होइन बट यसको बेसिक रूपमा यसलाई डिफाइन गर्नुपर्दाखेरि के रहेको छ इमोसनल फर्स्ट एड एकदमै सिम्पल टर्ममा एउटा सेन्टेन्समा मैले डिफाइन गर्ने भनेको चाहिँ इमोसन्सहरूलाई ह्यान्डल गर्ने बिफोर दे स्टार्ट ह्यान्डलिङ यु
त्यो नै हो इमोसनल फर्स्ट एड किट भनेको र मैले फिजिकल फर्स्ट एड भनेको सबैलाई थाहा हुन्छ चोट लाग्यो भने वी निड टु पुट ब्यान्डेज होइन या हुन्छ नि बेटाडिनले सफा गर्ने ब्यान्डेज लगाउने भन्ने हुन्छ इमोसनल फर्स्ट एड किट भनेको चाहिँ इमोसनल चोट भनेको फेरि आउँछ त्यही कुरा गिल्ट रिजेक्सन फेलियर्सहरू लोनलीनेस त्यो हुँदाखेरि त्यसलाई कसरी ट्रिट गर्ने त कसरी त्यसलाई सुध गर्ने भन्ने कुरा नै हो इमोसनल फर्स्ट एड किट भनेको चाहिँ यसमा लाइक इन द फिजिकल वान वी हेभ गट सो मेनी डिफ्रेन्ट मेटेरियल्स होइन यसमा चाहिँ कस्तो कस्तो हुन्छ के कुराहरू हुन्छन् फर अस यस इमोसनल फर्स्ट एड किटमा चाहिँ एङ्गरलाई कसरी ह्यान्डल गर्ने भनेर सर्टेन स्टेप्सहरू हुन्छ कि हामीसँग टुल्स त हुँदैन एङ्गरलाई ह्यान्डल गर्ने होइन सो सर्टेन स्टेप्सहरू हुन्छ कसरी ह्यान्डल गर्ने अब एङ्गरलाई कसरी ह्यान्डल गर्ने गिल्ट भयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने भयो लोनलीनेस कसरी ह्यान्डल गर्ने सो त्यो चाहिँ सर्टेन स्टेप्सहरू हुन्छ त्यसमा चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू र अब यसमा कस्तो हुन्छ भने मलाई जुन स्टेप्सहरू मलाई इफेक्टिभ भएको छ त्यो तपाईँलाई नहुनसक्छ होइन इट इज भेरी सब्जेक्टिभ इन्डिभिजुअलिस्टिक हुन्छ यो कुराहरू त सो हामीले चाहिँ यो जेनरलाइज अहिले चाहिँ एकदमै इनिसियल फेजमै छ होइन जेनरल बनाएको छ र त्यो बनाएको चाहिँ अब डिफ्रेन्ट यस्तो सेमिनार्सहरूमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि उहाँहरूबाट पनि फिडब्याक आउँछ नि मैले चाहिँ यसरी ह्यान्डल गर्ने गरेछु मेरो इमोसनलाई मेरो एङ्गरलाई भनेपछि त्यो कुराहरू पनि इन्कर्पोरेट गरेर चाहिँ अल्टिमेटली एउटा सबैजनालाई हुन सक्ने खालको चाहिँ बनाउने मेरो एम चाहिँ त्यो हो फेरि बनाउने इन्टरनेसनली कस्तो छ जस्तै तपाईँले आफ्नो एम भनेर भन्नुभयो होइन यो गर्ने भनेर इन्टरनेसनली इज देयर स्पेसिफिक इमोसनल फर्स्ट एड किट फर अ सर्टेन एरिया सर्टेन सिटी त्यस्तो केही छ या यहाँ त्यो निड भएको कारणले गर्दा यु आर सो मच इन्टु इट हजुर छैन त्यस्तो लाइक एकदमै हार्ड एन्ड फास्ट यही बुक फलो गर्नुपर्छ यही स्टेप्स हो भन्ने चाहिँ कुनै पनि छैन मैले अघि जुन एकजना साइकोलोजिस्टको नाम लिएको थिएँ उहाँले हो एउटा बुक निकाल्नु भएको चाहिँ इमोसनल फर्स्ट एड किट भनेर डिड ही स्टार्टेड इट यस सो ही स्टार्टेड अबाउट त्योभन्दा अगाडि पनि धेरै कुराहरू भएको तर उहाँले चाहिँ यस उहाँले त्यो टर्म निकाल्नु भयो एन्ड देन ही रोट अ बुक अन इट सो अफिसियली वी क्यान से कि इमोसनल फर्स्ट एड किट अफिसियली इन्ट्रोड्युस गर्नुभएको उहाँले नै भनेर पनि हामीले भन्न सकिन्छ होइन सो अब नेपालमा त छैन अहिलेसम्म मैले त्यस्तो नेपाली बुक्सहरू मैले भेटाएको छैन अहिलेसम्म चाहिँ सो अब उहाँ भनेको चाहिँ बाहिर अब युएसमा भएको मान्छेले त्यहाँको जुन कल्चर छ त्यहाँको एडोलेसेन्सहरूको जुन सोच हुन्छ जुन लाइफस्टाइल हुन्छ त्यो त हाम्रो यहाँको एडोलेसेन्सहरूसँग मिल्दैन होइन सो उहाँ उतातिरको एडोलेसेन्सहरूले जुन तरिकाले एङ्गर ह्यान्डल गर्छ त्यो कुरा हामीले यहाँ गर भन्यो भने त्यो अप्रोप्रिएट नहुनसक्छ हजुर डिफ्रेन्ट कल्चरल अब त्यो डिफ्रेन्ट कल्चरल डिफ्रेन्सेसहरूले गर्दाखेरि पनि हो र त्यही भएर नेपालमा चाहिँ नेपालकै युथ्सहरूबाट नै त्यो आओस् पोइन्ट्सहरू होइन त्यो कसरी गर्ने भन्ने कुराहरू भनेर त्यो भएर चाहिँ मैले सेमिनार्सहरू गरिरहेको सेसन्सहरू कन्डक्ट गरिरहेको रिजन चाहिँ त्यो पनि हो सो यो बेसिकली ओपनिङ अप र सेमिनार्सहरूमा तपाईँले विभिन्न प्रतिक्रियाहरू उहाँहरूको आफ्नो ओपिनियन्सहरू लिँदै त्यसबाट चाहिँ तपाईँ डेभलप गर्दै हुनुहुन्छ किनभने मैले आफैले मात्रै गरेँ सुरुमा मैले गर्दा त मैले आफ्नो मात्रै हेरेर गरेँ हो होइन तर जुन कुरा मलाई अप्रोप्रिएट हुन्छ मेरो लागि इफेक्टिभ हुन्छ त्यो कुरा सबैको लागि नहुन सक्छ त्यो भएर पनि हो र मसँग काउन्सिलिङको लागि जति आउनुहुन्छ उहाँहरूसँग पनि म सोधिरहेको हुन्छु कि यस्तो कुराहरू एङ्गरलाई कसरी ह्यान्डल गर्नुहुन्छ गिल्टलाई कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुराहरू सो उहाँहरूबाट डिफ्रेन्ट खालको पोइन्ट्सहरू आउँछ कि जुन मैले फलो गरिरहेको हुँदैन होइन सो ओके यो पनि हुन्छ उहाँहरूले चाहिँ यसरी गर्नुहुने रहेछ भनेर सबै कुराको सबैजनाको हामीले इन्कर्पोरेट गर्न सक्यो भने चाहिँ धेरैजनालाई युजफुल पनि हुन्छ होइन म एकजनाको मात्रै गरेर सबैजनाले तपाईँले यही गर्नुपर्छ भनेर भन्न पनि सकिँदैन यसमा त इट इज क्वाइट इन्ट्रेस्टिङ होइन तपाईँले कसरी डेभलप गर्दै हुनुहुन्छ यसको बारेमा पनि अझ थप कुराकानी गर्नेवाला छौँ र यसको इम्प्याक्ट कतिसम्म हुनसक्छ यसको I have already said it's a very new thing, so I want to know more about it. I'm sure that the listeners want to also know more about this. We will be talking about it more, and we will be trying to actually promote it because it's quite high time पनि लाग्छ होइन एउटा किट भनेर नै भइदियो भने इट इज हाम्रो लागि एकदमै इजी हुन्छ नत्र अहिले त इन्फर्मेसन्सको बम्बार्डिङ नै छैन वी गेट सो मेनी रङ इन्फर्मेसन एज वेल एन्ड वी आर लिडिङ समटाइम्स अ भेरी ब्याड लाइफ यस युथहरूलाई हुने र युथको मनलाई छुने विभिन्न टपिक्सहरू टच गरिने कार्यक्रम स्पिक योर माइन्डमा नै हुनुहुन्छ स्पिक योर माइन्ड यही समय यही बार आउने गर्दछ आज पनि म प्रसन्न तपाईँलाई साथ दिइरहेको छु टेक्निकल साइडबाट भने मलाई जुनियर सागरजीले मद्दत गर्दै हुनुहुन्छ
यो स्टेसनमा अहिले धेरै डिफ्रेन्ट सोजहरू रहेका छन् रिलेटेड टु सेल्फ हेल्प रिलेटेड टु नोइङ समथिङ न्यू रेडियो लिङ्क रहेको छ सङ्घर्ष जीवन वेयर यु क्यान एक्चुली नो अबाउट डिफ्रेन्ट इन्सपिरेसनल स्टोरिज फुटप्रिन्ट्स रहेको छ राजनजीको एन्ड देयर आर अदर डिफ्रेन्ट सोज एज वेल तर स्पिक योर माइन्डको एउटा विशेषता भनेको के रहेको छ भन्दाखेरि वी ओन्ली टच अपन युथ रिलेटेड टपिक्स विथ युथ पर्सनालिटिज हाम्रो मेन उद्देश्य त्यही नै हुने गर्दछ कहिलेकाहीँ अब एकदमै पपुलर पर्सनालिटिजहरूसँग पनि कुराकानी हुन्छ उहाँहरूको आफ्नै फिल्डको बारेमा केही इन्सपिरेसन निकाल्न सकिन्छ भनेर कहिलेकाहीँ भने हामी केही एकदमै अन्डर रेटेड पिपलहरू हु आर कन्ट्रिब्युटिङ सो मच मलाई चाहिँ आफैलाई के फिल हुन्छ भन्दाखेरि उहाँहरूको कन्ट्रिब्युसन चाहिँ धेरै नै हुने गर्दछ सोसाइटीमा बट दे डोन्ट वान्ट टु कम इन लाइमलाइट होइन दे डोन्ट वान्ट द एटेन्सन उहाँहरूसँग कुराकानी गर्दाखेरि पनि मलाई एकदमै I feel really, really happy and I feel really happy to introduce them to you guys. आज पनि त्यस्तै व्यक्तिसँग कुराकानी भइरहेको छ सन्ध्या बुढाथोकीजी हुनुहुन्छ उहाँको पनि एकदमै राम्रो भिजन रहेको छ विशेष गरी मेन्टल इलनेसको जुन किसिमको स्टिग्माजहरू रहेको छ जुन किसिमको बिलिफ्सहरू रहेको छ त्यसलाई हटाउन र साथसाथमा एउटा राम्रो प्रोजेक्ट नै रहेको छ अबाउट द इमोसनल फर्स्ट एड किट यसैको बारेमा कुराकानी भइरहेको छ उहाँसँग नै फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा तपाईँलाई इमोसनल फर्स्ट एड किटकै बारेमा हामी कुरा गरिरहेका थियौँ होइन एन्ड यु इन्ट्रोड्युस्ड इट इज नट अ फिजिकल टुल्स होइन बट इट इज एक्चुली एउटा राम्रो प्रोसेस बाई प्रोसिड्युर्सहरू होइन डिपेन्डिङ अपन द पिपल एज वेल how has been the kind of reception to it र कतिजनाले चाहिँ यो युज गरेर चाहिँ फाइदा प्राप्त गरिसक्नु भयो जुन तपाईँको पहिलाको जुन एउटा रहेको थियो होइन अहिले तपाईँ अझ पनि यसलाई डेभलप गर्दै हुनुहुन्छ तर यसको युजको फाइदाहरू यसको युजको रिजल्ट्सहरू चाहिँ तपाईँले कस्तो देखिरहनु भएको छ क्यान यु गिभ एनी स्पेसिफिक एक्जाम्पल्स स्पेसिफिक एक्जाम्पल्समा चाहिँ यस्तो छ मैले अहिले भनेको चाहिँ डिफ्रेन्ट सेमिनार्सहरू या सेसन्सहरू कन्डक्ट गरिरहेको हुन्छ सो मैले एट द एन्ड अफ द सेसन चाहिँ मैले आफ्नो इमेल या फोन नम्बर चाहिँ दिने गरेको छ कि इफ यु हेभ एनी प्रब्लम्स यु क्यान कन्ट्याक्ट मी भनेर सो त्यो पछि चाहिँ कतिजनाहरूले चाहिँ इमिडिएटली त्यति बेला मसँग ओपनली लाइक पब्लिकली उहाँहरूले एक्सप्रेस गर्नुहुन्न यस्तो उस्तो भनेर तर इमेलको थ्रुबाट धेरै आइरहेको हुन्छ है लाइक म चाहिँ प्राइभेटको गरेर आइरहेको हुन्छ र कतिवटा इमेल्सहरू चाहिँ मलाई कस्तो पनि आउँछ भन्दाखेरि फेक इमेल आइडी बनाएर गराएको हुन्छ नि सो लाइक थाहा नहोस् होइन आफ्नो आइडेन्टिटी चाहिँ थाहा नहोस् भनेर पनि सो मैले यसरी तपाईँले भने जस्तै स्टेप्सहरू फलो गरेँ एन्ड आई फाउन्ड डिफिकल्टी इन दिस होइन सो यस्तो भइरहेको छ कतिजनाले मलाई एकदमै इफेक्टिभ पनि भयो अझ फर्दर केही गर्न सकिन्छ कि भनेर त्यसरी सजेसन्सहरू माग्नेहरू पनि धेरै हुनुहुन्छ Does it sometimes become a little bit tiring because मैले यो मेरो आफ्नै assumption मात्र रहेको छैन I hear I watch many coaches motivational speakers होइन उहाँहरूको पनि आफ्नै पर्सनल क्लाइन्ट्सहरू हुन्छन् बिकज यो मेन्टल हेल्थको मेन्टल कुराहरूको एउटा डिफेक्ट त नभनौँ बट एउटा आफ्टर इफेक्ट के रहेको छ भन्दाखेरि यु हेभ टु गेट इन्भल्भ सो पर्सनल विथ द पर्सन होइन र द्याट इज नट सो मच पोसिबल अल द टाइम हाउ डु यु डिभोट एक्चुली सो मच टाइम र तपाईँलाई अहिलेसम्म त्यस्तो गाह्रो भएको छ एन्ड आर यु रेडी टु गिभ द्याट टु सर्टेन पिपल हु हेभ बिन सफरिङ फ्रम अ रियली रियली ह्युज पेन होइन चाइल्डहुड ट्रमास नै हुनसक्छ उहाँहरूको लागि त अलिकति प्रोसेस धेरै नै लामो पनि हुनसक्छ इज इट टायरिङ इन द्याट सेन्स इन द्याट सेन्स टायरिङ चाहिँ हुँदैन इट इज भेरी सेटिस्फाइङ इन फ्याक्ट तर कस्तो मलाई टायरिङ या फ्रस्ट्रेसन कति बेला हुन्छ मलाई पनि हुन्छ त्यो फ्रस्ट्रेसन्सहरू धेरै हुन्छ कति बेला हुन्छ भन्दाखेरि तपाईँले भन्नुभयो चाइल्डहुडदेखि उहाँहरूले धेरै त्यस्तो पेनहरू एक्सपिरियन्स गर्नुभएको छ भने एउटा सेसनमा या एकचोटि मात्रै मसँग कुरा गर्ने बित्तिकै त्यो हिल हुँदैन इट टेक्स टाइम र यो कुरा चाहिँ प्रायःले बुझ्नुहुन्न कि एकचोटि आउने त्यसपछिदेखि ओके आई डोन्ट निड टु गो एनी मोर भन्ने खालको चाहिँ हुन्छ यस मेडिसिन कतिजनाले रेगुलर काउन्सिलिङको लागि मात्रै आउँदाखेरि या आफ्नो कुनै एउटा मलाई चाहिँ यस्तो खालको एकदमै धेरै रिस उठिरहेको छ या मेरो चाहिँ सेल्फ एस्टिम एकदमै लो छ म मान्छेसँग डिल लाइक ओपन अपै हुन सक्दिनँ बोल्नै गाह्रो हुन्छ मलाई सेल्फ एस्टिम लो छ भन्दाखेरि ओके यो गर्नुहोस् एक हप्तापछि चाहिँ आउनुहोस् है त तपाईँले पनि अरू केही गर्नु भएको छ कि होइन कस्तो भएको छ भन्दाखेरि दे कम एन्ड देन आफ्टर सर्टन टाइम दे स्टप र जब फेरि प्रब्लम सुरु हुन्छ नि फेरि आउनुहुन्छ कि लाइक मलाई चाहिँ एकदम डिफिकल्ट भयो म्याम अब चाहिँ के गर्ने भनेर त्यसपछि फेरि आउँछ प्रब्लम हुँदाखेरि चाहिँ सो त्यो बिचमा जुन ब्रेक कन्टिन्युटी आउँदैन नि एडोलेसेन्सहरूमा त्यो चाहिँ अलिकति मलाई मेरो लागि पनि पेनफुल हुन्छ कि होइन यति बुझाउँदै पनि किन नआउने म आफ्नो टाइम दिन रेडी छु
होइन म इन्भेस्ट गर्न रेडी छु त्यो पर्टिकुलर पर्सनमा भने वाइ डजन्ट द्याट पर्सन कम अप भन्ने खालको चाहिँ त्यो फिलिङ चाहिँ आउँछ कहिलेकाहीँ अदरवाइज इट इज भेरी सेटिस्फाइङ जो पर्सनहरू चाहिँ रेगुलर आइराख्नुहुन्छ नि र उहाँले चाहिँ ओके मैले यसो गरेर आज कसरी गर्ने भन्ने कुराहरू डिस्कसन हुँदै आउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै सेटिस्फाइङ हुन्छ Actually, we want to get some insights about it, and we want to know actually कसरी हामी आफ्नो पनि इमोसन्सहरू कन्ट्रोल गर्न सक्छौँ एन्ड अल अफ द्याट तर त्योभन्दा अगाडि हामीले त्यो कुरा टच गरिहाल्यौँ त्यही भएर अझ पनि यसलाई ब्रोडन अप गर्न मलाई लाग्यो चाइल्डहुड ट्रोमास होइन ओजेस दाइसँग पनि कुराकानी भएको थियो मेरो असमनेस ट्रेनर ओजेस दाइसँग पनि अबाउट हाउ इट इफेक्ट्स अस हामीलाई थाहा पनि हुँदैन तपाईँको चाहिँ टेक के छ यसमा र फर दोज हु आर सो मच अनअवेयर अफ देयर ओन बिलिभ्स उहाँहरूको प्रेजेन्ट बिलिभ्सको बारेमा नै उहाँहरू अनअवेयर हुनुहुन्छ होइन उहाँले चाहिँ कसरी आफ्नो चाइल्डहुडमा गएर एउटा सर्टन बिलिफले उहाँलाई यसरी इफेक्ट गरिरहेको छ भनेर त्यो इट बिकम्स क्वाइट डिफिकल्ट फर देम हाउ डु दे एक्चुअली फाइन्ड आउट हाउ इट इज इफेक्टिङ देयर लाइफ्स त्यो भनेको चाहिँ अब आफूमा सेल्फ अवेरनेस हुनु चाहिँ एकदमै जरुरी छ सबभन्दा इम्पोर्टेन्ट हामीले इमोसनल फर्स्ट एड किट या मेन्टल इलनेससम्म कुरा गर्दाखेरि पनि सबभन्दा फर्स्ट भनेको चाहिँ सेल्फ अवेरनेस हुनुपर्ने होइन आफूलाई हेर्ने होइन र मैले के भन्छु भने मैले आफैले पनि के गर्ने गरेको छ भने एट द एन्ड अफ द डे होइन इभिनिङ टाइममा जब मसँग टाइम हुन्छ एटलिस्ट 15 मिनट्स आफ्नो लागि टाइम दिने एन्ड द्याट 15 मिनट्स इट डजन्ट मिन हुन्छ नि फेसबुक हेर्ने इन्स्टा चलाउने त्यो होइन कि डु नथिङ जस्ट लुक एट युर सेल्फ आफ्नो बारेमा सोच्नुहोस् होइन ओके मैले हुन्छ नि सिम्पल इक्जाम्पल दिँदा ओके म बच्चामा यस्तो गरेको थिएँ आई सुन्ट हेभ डन द्याट होइन त्यो कुरा चाहिँ आफैलाई सोच्ने हो कि आफ्नो बारेमा आफै सोच्ने र अहिले हुन्छ नि जेनरली भन्छ हामी सेल्फ अवेरनेसै हुन सक्दैन कसरी आफूलाई थाहा पाउने भन्दाखेरि हामीले कहिले आफ्नो लागि त्यो 15 मिनट्स टाइमै दिएको हुँदैन I really want to dig deep, so I'm asking कि त्यस्तो समयमा जब आफूले टाइम दिने भनेर भनिन्छ होइन विशेष गरी हामी सबैजनामा आई अल्सो फेस दिस प्रब्लम अलट कि द थट्स द रङ थट्स यु नो द रङ बिलिभ्स या दोज थिङ्स रियली कन्ज्युम यु एन्ड यु फिल रियली टायर्ड कि I cannot give my time होइन यो अब त्यसमा हाउ डु यु फाइन्ड आउट कि द्याट इज एक्चुली एन इम्पावरिङ बिलिभ हाउ डु यु फाइन्ड द्याट त्यो थटलाई नै हामीले फलो गर्नुपर्छ कि बिकज इट बिकम्स क्वाइट मेसी देयर इन द मेन्टल साइड ओ यस होइन जब नेगेटिभ थट्सहरू आउँछ एकदम हुन्छ नि छप्पड फार्के नै आउँछ भन्छ कि इट डजन्ट कम ओन्ली वान थट मात्रै आउँदैन एकदमै धेरै नेगेटिभ थट्सहरू एकैचोटि आउँछ सबै होइन सो मैले चाहिँ एकदम सिम्पल टेक्निक फलो गर्ने गरेको छ त्यसलाई साइकियाट्रिकमा चाहिँ हामीले थट स्टपेज टेक्निक भनेर पनि भन्छ कि यस थट स्टपेज टेक्निक भनेर भन्छ होइन यस मैले आफूले पनि फलो गर्ने गरेँ मेरो लागि चाहिँ एकदम इफेक्टिभ भएको छ कि सो एकदमै नेगेटिभ थट्सहरू जब आउँछ मैले इनिसियल स्टेजमा चाहिँ स्टप भन्दै गराउने कि अनि त्यति गर्दाखेरि पनि तपाईँको थटमा ब्रेक आएन भने चाहिँ टेबल ठोकेर स्टप भन्दै गर्ने कि त्यो गर्दाखेरि एउटा ब्रेक आउँछ पज आउँछ कि आफ्नो थट्सहरूमा त्यो पज आइसकेपछि चाहिँ जबरजस्ती रिपिट गर्ने पोजिटिभ थट्सहरू सपोज मैले गर्न सक्दिनँ भन्ने खालको नेगेटिभ थट्सहरू धेरै आइरहेको छ भने स्टप भन्ने अभियसली एउटा ब्रेक आउँछ पज आउँछ तपाईँले बोलेर भन्यो भने त पज आइहाल्छ सो त्यो पज आइसकेपछि चाहिँ होइन मैले गर्न सक्छु भनेर रिपिट गर्ने त्यसको 15 सेकेन्ड 20 सेकेन्डपछि फेरि नेगेटिभ थट्स आउँछ त्यो एकदम नेचुरल कुरा हो त्यसपछि जति आउँदै गर्छ त्यतिचोटि हामीले यो स्टप भन्ने टेक्निक चाहिँ अप्लाई गर्दै जाने होइन सो इनिसियल स्टेजमा मैले पनि चिच्याएरै स्टप भन्थेँ होइन अहिले आएर मैले चिच्याउनु पर्दैन कि मनमा मैले स्टप भन्यो भने ठ्याक्क ब्रेक आउँछ कि मेरो थट्सहरूमा चाहिँ सो आई पुट नेगेटिभ थट्सको जुन एकदमै कन्ट्राडिक्टरी एक्ज्याक्ट अपोजिट पोजिटिभ थट्स हुन्छ त्यो चाहिँ म रिपिट गर्न थाल्छु कि सो आफ्टर सर्टन टाइम त नेगेटिभ थट्सहरू आउन छोड्छ र आउन छोडेपछि एकदम काम डाउन भयो कि मलाई किन आएको त्यो नेगेटिभ थट्सहरू होइन त्यो कुराहरू चाहिँ म अनि एनालाइज गर्न थाल्छु कि त्यसपछि मात्र तपाईँ त्यो यस अनि स्टेप्सहरू हजुर त्यसपछि मात्र एनालाइज नेगेटिभ थट्स आएको बेलामा हामीले एनालाइजै गर्न सक्दैन त्यो चाहिँ होइन धेरैजना मान्छेहरूले एनालाइज गर्न सक्दैन किन नेगेटिभ थट्स धेरै आइरहेको बेलामा हामीले कुनै पनि कुराको पोजिटिभ साइड या एक्ज्याक्ट कज के हो भन्ने कुरामा दिमागै जाँदैन नेगेटिभ थट्सहरूले यति धेरै हामीलाई के भन्छ एम्पावर गरिदिरहेको हुन्छ हाम्रो ब्रेनलाई कन्ट्रोल गरिदिरहेको हुन्छ नि त त्यो भएर नेगेटिभ थट्सलाई फर्स्टमा कन्ट्रोल गरेपछि अनि बल्ल लाइक के हो त भन्ने कुराहरू चाहिँ एनालाइज गर्न चाहिँ सकिन्छ सजिलो हुन्छ वाट्स योर टेक अन युजिङ स्मार्टफोन्स हामी इट इज क्वाइट अभियस कि इट इज द डेभल एन्ड समटाइम्स गड एज वेल इट हेल्प्स अस एज वेल होइन So what's your take? How often do you use it? How you are self-controlled by it? Because I also find myself most of the time using it, and it really धेरैचोटि चाहिँ मलाई डिफेक्ट नै गरिरहेको हुन्छ एउटा डिसिप्लिन बनाउनु पर्छ एउटा स्पेसिफिक रुल बनाउनु पर्छ कसरी जानुपर्छ स्मार्टफोन्स आर स्मार्ट होइन त त्यसलाई हामीले पनि स्मार्टली युज गर्नु पर्यो त्यो हो कि स्मार्टफोनलाई चाहिँ नामै स्मार्ट भने चाहिँ स्मार्टली युज गर्ने हो
24 आवर्स एभ्री टाइम या एभ्री वेकिङ आवर्समा हामीले फोनमा गर्ने चाहिँ होइन र त्यसले गर्दा लोनलिनेस अहिले आइरहेको रिजन पनि त्यो हो हामीसँग छ मेरो फेसबुकमा 1000जना साथी छ भनेर भन्छ तर तपाईँलाई दुःख परेको बेलामा कतिजना साथी हुन्छ र कोसँग तपाईँले सेयर गर्नुहुन्छ होइन र कहिलेकाहीँ हुन्छ अहिले त फेसबुक भनेको आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ पनि भएको छ होइन स्टेटसहरू सबै त गरिरहेछ तर डु यु एक्चुली फिल लाइक युआर भेन्टिङ आउट आफ्नो एङ्गर तपाईँ फेसबुकको स्टेटसमा लेख्नुहुन्छ तर जुन रेस्पोन्सहरू कमेन्ट्सहरू पढ्नुहुन्छ कमेन्ट्स पढेपछि अझ धेरै फ्रस्ट्रेसन आउँछ अझ धेरै रिस पोख्नु भएको छ भने अझ धेरै रिस उठ्छ त्यो कमेन्ट्सहरू देखेर होइन त्योहरू हुन्छ त्यही भएर स्मार्टफोनहरू नराम्रो भन्दिनँ म पनि एकदमै धेरै युज गर्छु होइन तर देयर आर सर्टन टाइम इन अ डे जुन बेला म स्मार्टफोन कम्प्लिटली युज गर्दिनँ स्पेसली इभिनिङ टाइममा मैले 10 मिनट्स 15 मिनट्स आफ्नो लागि जुन टाइम छुट्याएको हुन्छु त्यो टाइममा चाहिँ आई डोन्ट युज फोन एट अल सेल्फ टट इट इज सुरुदेखि नै त्यसरी नै जानुभयो या प्रोसेस बाई प्रोसेस जानुभयो वे यु लाइक द्याट फ्रम यर चाइल्डहुड एज वेल त्यस्तो डिसिप्लिन अब चाइल्डहुडको कुरा गर्दाखेरि म त अब 90s मा ग्रो अप भएको भएँ होइन सो हाम्रो त्यो टाइममा त बच्चैदेखि फोन थिएन सो त्यो भन्दा पनि लाइक अब सेल्फ टट भन्दाखेरि पनि लाइक एक्सपिरियन्स गर्दै जाँदाखेरि चाहिँ मैले एनालाइज गर्ने कुरा गरेँ नि त्यहीबाट भएको एकचोटि के भएको थियो आइएम म्यारिड होइन सो अब म्यारिड भइसकेपछि अभियसली घरको रेस्पोन्सिबिलिटी हुन्छ एन्ड देन अफिसको रेस्पोन्सिबिलिटी पनि हुन्छ एन्ड आइम इन्भल्भ इन यताउति जता पनि दगुरिरहेको हुन्छ कि र आइएम अ भेरी ग्रिडी पर्सन कि म एउटा मात्रै काममा सेटिस्फाइड हुन सक्दिनँ कि सबैतिर मलाई जहाँ जहाँ म सक्छु सबतिर पहुँच गर्न मन लाग्छ क्या त्यो सेन्समा सो त्यो गर्ने बेलामा अभियस त हेक्टिक हुन्छ त्यसपछि आई ट्राभल बाई पब्लिक भेहिकल थाहा छ पब्लिक भेहिकल काठमाडौँको कस्तो हुन्छ भनेर रिसेन्टली इफेक्ट भयो मलाई होइन सो त्यो हुन्छ एकदमै धेरै र घर पुगिसकेपछि डाइरेक्टली अब आफ्नो कामहरू घरको रेस्पोन्सिबिलिटी पुरा गर्ने टाइममा चाहिँ मलाई एकदम धेरै इरिटेसन हुन्थ्यो कि ड्युरिङ द इनिसियल लाइक फर्स्ट फ्यु मन्थ्स अफ माई म्यारिजमा चाहिँ मलाई गाह्रो भइरहेको थियो त्यो कुरा एन्ड देन मैले सोचेँ कि लाइक मेरो घरको इन्भाइरोमेन्टले हो त मलाई इरिटेसन भएको होइन मैले घरमा गएर अलिक खाना बनाउनुपर्छ घर सफा गर्नुपर्छ त्यो रिजनले हो त मलाई धेरै इरिटेसन भएको भनेर मैले एनालाइज गर्दै गर्दा मैले के पाएँ बिकज सिन्स मर्निङ टिल इभिनिङ म दगुरिरहेको हुन्छु होइन बिहान म 6 बजी घरबाट निस्किन्छु एन्ड देन म दगुरिरहेको हुन्छ एन्टायर डे जब म बेलुकी 4:30-5 बजी घर पुग्छु म दगुर्दै घर पुगिरहेको हुन्छ र त्यो रस आवरमा म फेरि रस गरेर काम गर्न थाल्दाखेरि चाहिँ त्यो टायर्डनेसबाट ब्रेक नपाएकोले चाहिँ म इरिटेसन भएको हो जस्तो मैले एनालाइज गरेँ कि मैले र त्यसपछि घर गएपछि 10-15 मिनट्स अहिले चाहिँ म स्ट्रिक्टली आई डु नथिङ आई जस्ट लाई अन बेड आँखा बन्द गरेर त्यसपछि सोध्छु कि लाइक हुन्छ नि मलाई एकदम स्याड फिल भइरहेको छ आज मैले के गरेर मलाई स्याड फिल भइरहेछ त्यो कुराहरू सोच्ने टाइम चाहिँ त्यो 10-15 मिनट्स मात्रै हुन्छ है सो त्यो गर्दा त्यो 10-15 मिनट्स मैले मोबाइल पनि नचलाउने के पनि एब्सोल्युटली नथिङ के पनि नगर्ने यतिकै बसिराख्ने कि त्यो गरेपछि जब म आफ्नो अरू काम गर्न थाल्छु मेरो इरिटेसन लेभल ड्रास्टिकली डिक्रिज भएको छ कि अहिले सो त्यसरी आफ्नो एक्सपिरियन्सबाट हो कि सो मैले चाहिँ ओके सो सर्टन टाइम इन अ डे चाहिँ मोबाइलबाट टाढै हुनुपर्छ भन्ने खालको चाहिँ त्यसरी पनि रियलाइज गरेँ आफैले सेल्फ रियलाइज गरेर नै त्यो प्रोसेसमा जानुभएको रहेछ होइन ओके हाम्रो कुराकानी अझ पनि जारी हुनेवाला छ फाइनल कमर्सियल ब्रेकको पालो भइसकेको छ अझ पनि अलिकति इमोसनल फर्स्ट एड किटको बारेमा कुराकानी गर्नेवाला छ फाइनल पार्टमा सो किप अन ट्युनिङ टु टाइम्स एफएम 90.6 मेगाहर्ट्ज वी विल बी ब्याक The activist is not the person who says the river is dirty. The activist is the person who cleans up the river. हजुर रस बेयरको यो कोटबाट फेरि पनि तपाईँलाई स्वागत गरिहाल्न चाहन्छु स्पिकर माइन्डमा नै हुनुहुन्छ म प्रसन्न तपाईँलाई साथ दिनै रहेको छु टेक्निकल साइडबाट जुनियर सारजीले मद्दत गर्दै हुनुहुन्छ स्पिकर माइन्डमा आज भने सन्ध्या दिदीसँग कुराकानी भइरहेको छ अबाउट डिफ्रेन्ट थिङ्स रिलेटेड टु मेन्टल इलनेस अलिकति हाम्रो अहिलेको कन्टेम्पोरेरी इस्युजहरूको बारेमा पनि कुराकानी गर्ने प्रयास भयो भर्खरै मात्र कमर्सियल ब्रेकभन्दा अगाडि फेरि पनि रिटर्निङ ब्याक टु इमोसनल फर्स्ट एड किट एनी इन्साइट्स अहिलेसम्म त तपाईँ डेभलपमेन्ट फेजमा नै हुनुहुन्छ एनिथिङ द्याट यु वान सेयर हामीलाई धेरैजनाले सुन्दै हुनुहुन्छ जो युथ्सहरू हुनुहुन्छ जो मस्ट बी फेसिङ सम रियली डिफिकल्ट थिङ्स मेन्टली स्पिकिङ होइन उहाँहरूको लागि केही किट तपाईँ प्रदान गर्न सक्नुहुन्छ होइन इन द सेन्स अफ द थिङ्स इमोसन्सको सेक्टरमा इमोसन्सको सेक्टरमा म चाहिँ एउटै मात्रै कुरा भन्न चाहन्छु इमोसन भनेको जुन हामीले भन्छ नि लाइक नेपाली कल्चरमा जुन मैले पनि सुनिरहेको फिडब्याक पाइरहेको कुरा क्या रिस उठ्यो यु फिल हुन्छ नि एज अ फेलियर यु फिल लाइक अ लुजर टाइपको या लो सेल्फ एस्टिम हुँदाखेरि पनि तपाईँले कोहीसँग या मैले कोहीसँग एक्सप्रेस गर्दा पनि एभ्रीबडी वेयर लाइक युल गेट आउट अफ इट इट जस्ट अ फेज युल गेट आउट अफ इट त्यो हुन्थ्यो कि मैले सुनिरहेको पनि त्यही थियो म अहिलेको एडोलेसेन्सहरूलाई भन्छु डोन्ट जस्ट से युल गेट आउट अफ इट होइन म यो ठिक हुन्छ 1-2 दिनमा भनेर चुप लागेर बस्ने चाहिँ हुँदैन
र त्यसलाई चाहिँ हामीले एड्रेस गर्नै पर्छ आफ्नो इमोसन्सहरूलाई र एडोलेसेन्सहरूलाई मैले एउटै मात्रै कुरा भन्न गएर आफ्नो इमोसन्सहरूलाई चाहिँ एक्सप्रेस गर्नुपर्छ इन अ हेल्दी वे भन्नाले प्लिज बिकज यो नराम्रो तरिकाले पनि लिन सकिन्छ हैन हजुर हो नि इन अ हेल्दी वे भनेको अहिलेको एडोलेसेन्सहरुमा मैले देखिरहेको छु यो तपाईले पनि हुन्छ नि सायद देखिरहनु भएको कुरा हो हैन ब्रेकअप भयो अरे हैन ब्रेकअप भनेको यु फिल स्याड obviously it is rejection you feel like a failure हैन तपाईको सेल्फ एस्टिम पनि लो हुन्छ ओके म एकदम नराम्रो पर्सन रहेछु र उले मलाई छोड्दियो हैन मैले उले चाहेको कुरा दिन नसकेको रहेछु भनेर सेल्फ एस्टिम पनि लो भइरा हुन्छ मेजोरिटी अफ द एडोलेसेन्स दे गो इन्टु सब्स्टेन्स अब्युज किन भन्दाखेरि उनीहरूले त्यो इमोसन्सलाई डिल गर्नको लागि सब्स्टेन्स अब्युज गर्ने भनेको त्यो अनहेल्दी वे भयो हैन हेल्दी वे भनेको धेरै डिफ्रेन्ट हेल्दी वेज टु एक्सप्रेस यर इमोसन्सहरू त्यो पेनलाई एक्सप्रेस गर्ने पनि डिफ्रेन्ट तरिकाको हुन्छ नि हेल्दी वेहरू पनि हुन्छ सो त्यो कुराहरू चाहिँ गर्नु सबभन्दा फर्स्टमा भनेको सेयर गर्ने तपाईँको कोही एकदमै ट्रस्टेड साथी छ भने सेयर गर्नुहोस् सबैभन्दा कुरा चाहिँ आफ्नो भेन्टिलेट चाहिँ गर्नुपर्छ कि बाहिर निकाल्नै पर्छ भित्र राखेर हुँदैन होइन भित्र राखिराख्यो भने इन्फेक्सन हुन्छ निमोनिया भयो जस्तै हो कि त्यो इमोसन्सहरूमा पनि इमोसनल निमोनिया भन्छ हामीले होइन सो निमोनिया हुन्छ अल्टिमेटली त्यसले खोक्रो पारिदिन्छ हामीले त्यही भएर बाहिर निकाल्ने त्यसलाई यदि तपाईँ एक्सप्रेसिभ खालको हुनुहुन्न मान्छेसँग गएर मलाई एकदम स्याड फिल भइरहेछ रिजेक्टेड फिल भइरहेछ भने तपाईँ एक्सप्रेस गर्न सक्नुहुन्न भने राइट इट डाउन पेपरमा लेख्नुहोस् र पेपरमा लेख्दाखेरि चाहिँ क्लासिक मेथड यस भेरी क्लासिक मेथड र इट वर्क्स पनि र पेपरमा लेख्नुहोस् पेपरमा लेख्दाखेरि अब हुन्छ नि म एकदमै इन्ट्रोभर्ट मान्छे हो आई डोन्ट वान्ट मेरो फिलिङ्सहरू सबैले सुन्नुहोस् भने म पनि पर्सनली चाहन्न कि सो वेन आई राइट डाउन आई टियर इट अफ कि लेखिसकेपछि च्यातेर फालिदिन्छु त्यो हुँदाखेरि चाहिँ म दिमागमा चाहिँ म माइन्डमा के भन्छु भने मैले मेरो इमोसन्स बाहिर फालिदिएँ मेरो पेनलाई मैले बाहिर फालिदिइसकेँ अब म भित्र यो पेन छैन भनेर म त्यसरी गरिदिने हो कि र माइन्ड भनेको गर्न सकिन्छ त्यो कुरा चाहिँ इट्स नट अ भेरी बिग डिल किनभने वाट यु थिङ्क इज वाट यु बिकम र तपाईँले आफ्नो माइन्डलाई इजिली म्यानिपुलेट गर्न सक्नुहुन्छ इट्स भेरी इनोसेन्ट के माइन्ड भनेको कुरा तपाईँले एउटै कुरा बार बार सोचिराख्नुहोस् त्यो कुरा साँचो हुन्छ होइन सिम्पल वेमा सायद तपाईँले कहिले झुट बोल्नु भयो होला आफ्नो पेरेन्ट्सहरूसँग या साथीहरूसँग होइन त्यो मेनी टाइम्स होइन र कुनै एउटा झुटलाई तपाईँले बार बार रिपिट गरिराख्नुहोस् होइन तपाईँले 100 टाइम्स रिपिट गरिसकेपछि त्यो झुट तपाईँलाई पनि साँचो लाग्न थाल्छ कि So त्यो चाहिँ नेचुरल कुरा हो यस इट्स द पावर अफ थट पावर अफ योर माइन्ड त्यही भएर आफ्नो माइन्डलाई इजिली कन्ट्रोल गर्न सकिन्छ र वाट यु थिङ्क इज वाट यु बिकम आई भेरी स्ट्रङली बिलिभ इन इट त्यही भएर सोच्दाखेरि आफ्नो बारेमा राम्रो सोच्नु पर्यो दुनियाँ छ नि होइन हाम्रो बारेमा नराम्रो भन्नको लागि त आफ्नो बारेमा आफै किन नराम्रो भन्ने आफ्नो बारेमा चाहिँ राम्रो सोच्नु पर्यो त्यो इन्फ्लुएन्सेसहरूबाट कसरी निस्किने तपाईँले भनिहाल्नुभयो संसार छ नराम्रो सोच्ने भनेर वेन सिचुएसन एउटा यस्तो छ जब चाहिँ मेबी यु हेभ डन समथिङ रङ अर यु हेभ फेल्ड इन समथिङ एन्ड द वर्ल्ड इज अगेन्स्ट यु त्यस्तो समयमा यु बिलिभ द्याट यु आर अ भेरी ब्याड पर्सन यु आर फेल्ड पर्सन त्यस्तो बिलिभ्सहरूमा आफैले आफूलाई चाहिँ कसरी फेरि त्यो बेलामा फर्स्ट कुरा जब मैले रङ गरेँ म आफैलाई पनि गर्नुपर्छ होइन मैले रङ गरेको छु र मलाई हुन्छ नेगेटिभ थट्सहरू आइरहेको छ भने आई एनालाइज इट ओके मैले रङ गरेँ भनेपछि जो मान्छेलाई मैले रङ गरेको छु गएर सरी भन्ने भेरी सिम्पल कुरा त्योभन्दा केही हदसम्म चाहिँ हुन्छ नि त्यो गिल्टलाई चाहिँ हामीले रिड्युस गर्न सकिन्छ क्या नेक्स्ट टाइमदेखि म त्यो रिपिट गर्दिनँ आई मेक स्योर म त्यो रङ गर्दिनँ त्यो पर्टिकुलर पर्सनलाई भनेर गर्न थाल्यो भने धेरै हदसम्म त्यो गिल्टलाई चाहिँ हामीले रिड्युस गर्न सकिन्छ होइन र अरू कुरा चाहिँ द वर्ल्ड इज अगेन्स्ट अस हुन्छ नि लाइक अब केही फेल भएको छ फेलियर छ भने फेलियरलाई स्टेपिङ स्टोनको रूपमा लिने होइन एकदमै बुकिस कुरा हुन्छ कि मैले भन्दाखेरि ओ माई गड यो त एकदम धेरै साहित्यिक कुरा भयो भन्ने हुन्छ तर यही कुरालाई तपाईँ दिमागमा धेरैचोटि रिपिट गर्नुहोस् होइन यही कुरा तपाईँले पनि बिलिभ गर्न थाल्नुहुन्छ कि सो इफ यु बिलिभ कि यो एउटा फेल भयो म यसमा फेल भएँ मेबी योभन्दा अझ स्ट्रङली म आउन सक्छु निस्किन सक्छु सो इट्स बेसिकली अल अबाउट सेल्फ लभिङ होइन आफूले आफूलाई लभ गर्ने नै कुरा हो त्यो चाहे त्यो आफ्नो आफ्नो प्रोसेस हुनसक्छ कतिले आफूले आफूलाई गाली गरेर पनि सायद दे फिल मच बेटर दे फिल मच स्ट्रङ्गर एज वेल होइन इन अ वे यस आई डोन्ट नो बट आई एम भेरी अगेन्स्ट इट कि म चाहिँ आफूलाई माया गर्नुपर्छ भन्ने भन्छु कि र म चाहिँ आफूलाई एकदम धेरै माया गर्ने मान्छेमा हुन्छ होइन कहिले के हुन्छ नि अब पढ्ने बेलामा पनि मैले पनि देखेको छ कि पढ्ने बेलामा कन्सन्ट्रेसन हुँदैन एक्जाम टाइममा बिता हेरेरै अल्मलिन्छ नि आधा घन्टा 45 मिनटसम्म त्यो हुँदा मेरो साथीहरूले चाहिँ आफूलाई पिट्ने हुन्छ नि लाइक पिट्ने इन द सेन्स कपीले यस्तो टाउकोमा हान्ने त्यस्तो खालको गर्थेँ म चाहिँ कहिले पनि त्यो गर्दिनँ आई थिङ्क आफूलाई एकदम माया गर्नुपर्छ भने म चाहिँ माया गरेर आफूलाई कन्सन्ट्रेसनमा ल्याउने कि त्यस्तो खालको चाहिँ गर्नु म चाहिँ आफूले सेल्फ लभिङ चाहिँ एकदम हुनुपर्छ आफूलाई चाहिँ माया गर्नुपर्छ त्यही
एउटा मेन कुरा भनेको नै इट इज क्वाइट अ सब्जेक्टिभ थिङ होइन यो इमोसन्सको कुराहरू होइन कति कसरी ब्रटअप भएका हुन्छन् होइन कतिको लागि अर्को कुरा सम माइट फाइन्ड द्याट चाइल्ड दिस सम माइट फाइन्ड द्याट एब्युसिभ इन देयर ओन टर्म्स बट कतिको लागि त्यसैले नै मद्दत गरिरहेको हुन्छ पर्सनली स्पिकिङ होइन सो इट्स क्वाइट सब्जेक्टिभ एन्ड इमोसनल फर्स्ट एड किट बनाउनुको लागि पनि सायद तपाईँलाई सबभन्दा गाह्रो पनि त्यही भइरहेको होला डेभलप गर्नुको लागि पनि धेरैभन्दा धेरै कल्चर्सहरूबाट आएको छ नेपालको लागि पनि तपाईँ बनाउँदै हुनुहुन्छ अल द बेस्ट फर द्याट दिदी एन्ड सो I'm quite so thrilled to actually talk with you about these things, these very deep things, and I'm sure that many people are actually aligati bhayo pani tyo pinch chai bhayo hola haina because it's high time that we feel that. So again, thank you so much for coming on the show. Thank you. Yes, Times FM 90.6 MHz को Speak Your Mind को आजको समय almost सकिन लागि पनि सकेको छ. Speak Your Mind मा यस्तै कुराकानी हुने गर्दछ. हामी विभिन्न youth related टपिक्सहरुलाई टच गर्ने गर्दछौं यो प्रोग्राममा. इमोशन्स को बारेमा डीपली हामी बिस्तारै बुझिरहेका छौं in the previous episodes as well. The talks we had with Amit Shrestha ji, the talk we had with Rajendra Mananda ji, and of course Ojas दाइसँगको कुराकानी र आजको कुराकानीबाट पनि अझ पनि यो टपिकलाई चाहिँ अझ राम्ररी टच गरौँ अझ यसको डिपली यसका टेक्निक्सहरूको बारेमा पनि बुझौँ आफै स्टडी गरौँ हामी यो प्रोग्राममा जुन गेस्टहरू ल्याउँछौँ त्यो उहाँहरूको गेस्टहरूको कुराहरू उहाँहरूले सेल्फ टट नलेजहरू द्याट इज भेरी गुड तर जबसम्म वी डोन्ट फाइन्ड आवर ओन बिलिभ्स वी डोन्ट रियली सी इट फर आवर सेल्फ्स until then we are not able to find that out until then we are not able to know कि how we will be able to come out of it so do that and अर्को हप्ता फेरि पनि हाम्रो भेट भइ नै हाल्नेछ यही समय यही